गाइज गुड मर्निङ. आज मेरो फर्स्ट ब्लग. म चाहिँ अहिले स्कुल जाँदै अनि ब्लग स्टार्ट गर्नु पऱ्यो. आजबाट कस्तो हुँदो रहेछ यस्तै हो. गाउँतिर पानी परिरहेको छ, सब खेत डुब्यो. दुई दिन दुःख गरेको खेतहरू लगाइस भिडियो हेर्ने है त मेरो मैले गाइज. म त स्कुलमा आइपुगेँ मार्गले गर्दा. अब यहाँ सब चिरियो यो भोलिको दिनमा. अब यो पनि झर्छ सबै. गाउँ नै जोखिम छ. अब त्यहाँ पनि गइसक्यो. अब यता पनि अब मेरो घर पनि जोखिममै भनौँ. अब गाउँमै जोखिम छ. मेरो मात्रै घर किन गाउँमै जोखिममा छ. यता पनि यस्तो भइरहेको छ. अब यो नलहरूलाई भन्ने हामीले कसरी मान्ने झर्ने बित्तिकै गाउँ चोकेला भन्ने चाहिँ म कन्फर्म भन्न सक्दिनँ है.